गाइज वेलकम बैक टू माई च्यानल। फेरि पनि आइसके हजुरहरूको सामने नयाँ भिडियो लिएर। सबैजना सन्चै हुन्छ होला गाइज, म पनि एकदम धेरै सन्चै छु। आज म चाहिँ यहाँ रामधुनी आएको छु साथीहरू। आज म मात्र होइन, मेरो दुईजना बहिनीहरू पनि आउनु भएको। ल साथीहरू हेर्दै गर्नु होला। अब हामी जाँदैछौँ, बाटोमै छौँ। गइसकेपछि हजुरलाई देखाउँछु म रामधुनी, हाम्रो रामधुनी कस्तो भन्छ नि यसलाई, सुनसरी खोला आइसक्यौँ गाइज। हाम्रो बुनुहरू यहाँ हुनुहुन्छ, यता हेर्नु त गाइजहरू, हेर हेर न है। चाहिँ हेर्नु सक्नुहुन्छ, त्यहाँनिर मान्छे जलाउने ठाउँ हो। यहाँ बुनुहरू छ, उता अघौरी बाबा बस्नुहुन्छ, यता चाहिँ म छु गाइज। अब हामी यहाँदेखि लाग्छौँ अनि मन्दिर देखाउँछु म हजुरहरूलाई। लेट्स गो, जाऊँ साथीहरू। म चाहिँ भिडियो बनाउँदै हिँड्छु गाइज। तपाईँहरूलाई हाम्रो बाटो पनि त देखाउनु पर्यो नि त, बाटो देखाउनु पर्यो गाइज। यस्तै हो हाम्रो बाटो चाहिँ। यहाँ दुईजना गाइज। ओइ भिडियो नबना मलाई बुनु, किन भन न, भरे बाँदरले खोसिदियो भने फोन। अब खोज्छ त, मेरो मम्मीको एकचोटि यहाँ मेला आउनु भएको बेला खोसेको छ फोन। गाइस मन्दिर चाहिँ उहाँनिर हो बुनु। ब्रेकै लाग्दैन, एकचोटि ब्रेक लाग्दैन गाइस। छेउछाउ चाहिँ नभन न, कस्तो बिउरै छैन क्या गाइस। पहिले म थाहा छ हजुरहरूलाई, म माइती घरमा आउँदाखेरि यहीँ सुँगुडा चार खोज्न आउँथ्यो, चरचरे यही जङ्गलमा आउँथ्यो गाइस। अहिले त हाम्रो उतै गाउँतिरै खोज्छु। पहिले यहाँ आउँथेँ गाइस म चरचरे खोज्न, आन्टी मम्मीहरूसँग। उहाँ आउन आँटिसक्यो मन्दिर, एकछिन हेर्दै गर्नुहोस् होला गाइज। हामी रामधुनी आइसक्यौँ, उता छ मन्दिर। हामी चाहिँ यता यहाँ रामले आएको तपाईँको ठाउँमा हिँडेको गाइज। त्यसैले हामीले यो ठाउँमा आएर हामीले एउटा सुटिङ पनि गरेको थियौँ। सुटिङ चाहिँ एकदम राम्रो थियो गाइज। हामीहरू चाहिँ रामले आएको तपाईँको ठाउँमा हिँड्दैछौँ गाइज। गाइजहरू यस्तै हो हाम्रो भ्लग चाहिँ, हाम्रो होइन मेरो भ्लग चाहिँ। हेर्दै गर्नु होला, म मात्र बोलेको गर्छु गाइजहरू। उहाँ चाहिँ रामले आएको तपाईँको ठाउँ चाहिँ उहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै हो गाइज। अब हामी त्यहाँ गएर एकछिन टिकटक भिडियो बनाउँछौँ गाइज। गाइजहरू हेर्दै गर्नु होला तपाईँहरू। हामीहरू जाँदैछौँ उता पर, त्यहाँ पुगेपछि नि हजुरहरूलाई देखाउने नै छौँ गाइज। म चाहिँ एकदम धेरै पछि रामधुनी आएको, धेरै चेन्ज भइसकेको छ गाइज रामधुनी त। यहाँ के बनाउँदैछ गाइज, यो के को मूर्ति हो आई डोन्ट नो गाइज, म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ कुकुर पनि रहेछ गाइज, पण्डितजीहरू पनि बस्नु हुँदो रहेछ गाइज। ओ यहाँ त आउनु हुँदैन कि क्या हो, किन त्यही त होइन। यस्तै हो गाइज। यहाँ चाहिँ के को मूर्ति रहेछ हामीलाई चाहिँ थाहा छैन, यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन गाइज। यो छ नि यो रामले आएको तपाईँको ठाउँ, यहाँले चाहिँ पहिले लपकेटा लपकेटीको नाम लेख्यो भने पुग्छ अरे भन्ने सुनेको थियौँ। तिमीलाई थाहा छ? मैले नि लेखेँ आएर भने गाइज। यहाँ हेर्नु सक्नुहुन्छ यो के को मन्दिर हो, ए हनुमानको होला गाइज। के हो यो मन्दिर पनि, खुट्टा हो कि डन्ठा हो चिन्नै गाह्रो। ल जाऊँ गाइज। यहाँनिर एउटा पुल थियो नि, छ कि छैन अहिले? गीत सुनेर नाचौँ जस्तो लाग्यो, तर म नाच्दिनँ। तपाईँहरूलाई म यहाँ देखाउँछु, खोला छ यहाँ चाहिँ। हामी घुङ्गी टिप्न आउँथ्यौँ गाइज पहिले। घुइँ खानु भएको छ कि छैन हजुरहरूले? बुनुहरूलाई मैले वाक्कै लाग्ने गरेर खुवाएको छु है घुङ्गी गङ्गेटा। यहाँ कस्तो राम्रो पुल थियो पहिले। लो गाइज त्यो पुल त हेर्नु त यहाँनिर, ओएमजी गाइज। यहाँ म कसरी झर्नु, अब म लडेँ भने तपाईँलाई म तल गएर पानी छुएरै देखाउँछु, तर होइन गाइजहरू। मलाई हेरिराख्नु है हजुरहरू, आँखा नचिम गरिकन। म लडेँ पनि, म यहाँ लड्न सक्छु गाइज, हेर्नु होला हजुरहरू। ओएमजी हामी यहाँ
ल गाइस हेर्नुस् म आइसकेँ। यस फाइनली गाइस हामी खोला पनि आइसक्यौँ। उहाँहरू पनि आइसक्नु भयो। फर्स्ट चाहिँ म आएँ गाइस। पहिला हामी यहाँनिर घुङ्गी टिप्न आउँथ्यौँ गाइस। हेर्नुस् त ल यो खोला यहाँनिर होइन नि उहाँनिर पो त जलाउने। हजुरहरूलाई थाहा छ कि थाहा छैन सुनसरी खोला? तिमीहरूलाई थाहा छ? देख्नुभयो त गाइज म कति धेरै ट्यालेन्ट। मलाई सब ठाउँ थाहा छ। म यहाँ पौडी पनि खेलेको छु पहिले। तिमीलाई खेल्न आउँछ पौडी? म हजुरहरूलाई माछा देखाउन गइरहेको छु गाइज। हेर्नुहोस् ल चाहिँ माछा छ देख्नुभयो गाइज। गाइज देखेन भने पनि डोन्ट माइन्ड। म कुनै पार्न गएको बेला हजुरलाई देखाउँछु। यहाँ चाहिँ हाम्रो मेरो गफ सुन्न आउनु भएको अरे उहाँहरू सुनिरहनु भएको छ गाइज। ओके ओएमजी 10 पनि सब्सक्राइबर छैन। मेरो बिग फ्यान भइसक्नु भयो। थ्याङ्क यू सो मच। यो चाहिँ हो है तँ तिमीले भनेको है बस्यो। यस्तो बाटोदेखि हेर्नु यस्तो बाटोदेखि आएको गाइज हामी। लु चढौँ गाइज। तपाईँहरूलाई थाहा छ यो के हो? यो हो सोप। यसलाई भन्छ सोप। लु जाऊँ गाइस। यसरी चढ्छौँ हामी चाहिँ। यसरी चढ्छौँ ल। यसरी चढ्छौँ है गाइस हामी चाहिँ। म चाहिँ चढेको देखाउँदिनँ ल। होइन हेर्नुहोस् यसरी चढ्छौँ हामी यहाँ। ओ यतै बसेर खाऊँ होला हौ। यतै बसेर खाऊँ होला। उता त मान्छे हुन्छ। यहाँ बस्ने ठाउँ पनि छ गाइज। हामी चाहिँ यहाँनिर बस्नु ल गाइज। हामी चाहिँ यहाँनिर बसेर आइछौँ। बस्ने स्टाइल छुट्टै छ हाम्रो गाइज। अहिलेको कति बजेको छ भने हाम्रो ठ्याक्क 2 बजे छ गाइज। अब यो खाएर हामी हल्का रामधुनतिर फोटोसोटो खिच्छौँ अनि घर जान्छौँ ल गाइज। यहाँको हाम्रो डुलडाल पनि सक्यो। अब चाहिँ मन्दिरतिर जान्छौँ हामीहरू गाइजहरू। हेर्दै गर्नु होला। यहाँको डुलडाल सक्यो हाम्रो। एकछिन हुन्छ हाम्रो रामधुनी मन्दिर हजुरहरूलाई देखाउँछु म। हो सरी पहिला थाहा पनि हामी के भन्ने सुन एकचोटि नआएको ल थम्मेलको लागि क्या बारे। ओएमजी यो बाँदरहरू देखेँ गाइज। मलाई यति धेरै लाज लाग्छ। बाँदरहरूदेखि लाज लाग्छ मलाई गाइज। ओ यताबाट त नजाउँ न गाइज। उता देखिजाउँ त। हेर त यतै छु आम्मा यो रुखमा त झन् बाँदर। यतापट्टिबाट हिँड्न हौ। सकेको तिमी त हल्लाउनु पनि सक्दैन। हामी चाहिँ घर फर्किसक्यौँ। त्यस्तो मजाले घुमिनौँ गाइस। हामी एकैछिनमा घर फर्केको किनभने यस्तो अल्छी लाग्दो आजको दिन। के कुरा गर्नुहुन्छ गाइस। खोला गएको गाइस। आज हामीले त्यस्तो रमाइलो गर्न पनि पाएनौँ। सोचे जस्तो केही भएन। अब हामी जाँदैछौँ गाइस। बाई बाई।